Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia. Bank Pani Sathi Pani. Ramro Pani Hamro Pani. Honda Power of Dream. Connected by Encel. Aja Holi Sadai Sangai. Associate sponsors Baltra Home Appliances. City Express Money Transfer. Honda Sambandha 50 वर्षको. Softy Wipes Naturally Soft. Rhino 500D. Study Abroad Partner Education Park. Brighter Tomorrow. Beauty Partner Lotus White Glow Gel Cream. यस्तो देखियोस् हरेकको नजर अडियोस्. Hair Color Partner Strix Hair Color. Movie Partner Prasad मङ्सिर 21 गतेदेखि. Online Voting Partner Respect and Rise, Nepal's first social network platform. Marketed by Welcome Advertising and Marketing Private Limited. 5-minute charge, 2-hour talk. Oppo F9. शिक्षाको लागि अस्ट्रेलिया. गन्तव्य तपाईको साथ हाम्रो ओस स्टडीज. हामी किलोमिटरको नेपाल आइडलको टिमसँग यसरी फेस टु फेस कुरा गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ. टप 4 पार्टिसिपेन्ट्सहरूलाई म सबैलाई एकदम हार्टली अल द बेस्ट भन्न चाहन्छु. नेपाल आइडल सिजन 2 को टप 4 कन्टेस्टेन्टलाई हाम्रो क्रसरोड अपारल बुटीको फ्यामिलीबाट बेस्ट अफ लक. थ्याङ्क यू. Welcome to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2, powered by NIC Asia and Honda WRV. हेर्दा हेर्दै सयौंदेखि दर्जनौंदेखि के हुँदै अब नेपाल आइडलमा बाँकी रहेका छन् जम्मा यी 4 प्रतिस्पर्धी. अनि आजको यो एपिसोड सहित ग्रान्ड फिनालेसम्म बाँकी रहेको एपिसोड पनि 4. प्रतिस्पर्धी अनि एपिसोडहरू घट्दै गए पनि वर्षभर चर्चाको शिखरमा रहिरहने कार्यक्रम नै नेपाल आइडल हो. हेर्नुस् त, तर पनि हामीलाई पटक्कै के छैन, घमण्ड छैन. न कालीजीलाई, न इन्दिरालाई, न न्युसरलाई, कसैलाई पनि छैन. मलाई त छ. नै हाम्रा सुपर पुअरलाई नै छ घमण्ड. त्यसैले त आज यिनीहरू देशभर प्रिय छन्. यस बारेमा भोलिको एपिसोडमा थाहा पाउनु हुने नै छ. यसका साथै अग्रजहरूमा आज पनि उत्तिकै प्रिय छन्. यस्तै एक दुर्लभ अग्रजले नेपाल आइडललाई शुभकामना दिनुभएको छ. दुर्लभ अग्रज हो, दुर्लभ अग्रज के. उहाँ हुनुहुन्छ एक जीवित इतिहास. श्रद्धेय रानु देवी अधिकारीज्यू, रेडियो नेपालकी प्रथम गायिका. एकपटक जोरदार ताली परम आदरणीय रानु देवी अधिकारीज्यूका लागि. नमस्कार. पहिलो चाहिँ नि मैले गाएको गीत नेपाली अघि बढ हातमा क्रान्ति झन्डा लिई र आज देशको क्रान्ति युद्धमा हाम्रो एक पुकारा होस्, लड्दा लड्दै मरे मरौँला, यो एउटा नारा होस्. मैले यो गीत जहिले पनि दिनमा एकचोटि म गाउँथेँ. यो जनचेतना जगाउनको निमित्त पनि यो गीत गाउन लगाएको होला. जब प्रजातन्त्र आयो त्यही बेलामा त्यो जुन
रेडियो हो उसको ब्रान्चर काठमाडौँमा आएको त्यही हो। हाम्रो समयमा कस्तो थियो भने एउटा सिम्पल किसिमले गाइन्थ्यो त्यो नेपाल आएर कहिलेकाहीँ मात्रै हेर्दछु। जतिजना यसमा हुनुहुन्छ यहाँहरूको राम्रो होस् र चाहिँ नि अगाडि बढ्नुहोस् भन्ने चाहिँ नि मेरो शुभकामना छ। वास्तवमा इतिहास नै वर्तमानको आकार निर्धारक हो, त्यसैले इतिहास बिर्सने कुरै आउँदैन। यही नै हो सङ्गीतको यो महान मञ्चको विशेषता। विक्रम, सुमित, अस्मिता, रवि, तपाईँहरूलाई थाहा थियो उहाँको बारेमा? थाहा थिएन दिदी। थाहा थिएन? विक्रमलाई? मलाई पनि एकदम दुःख लाग्छ कि मलाई यो कुरा थाहा भएन। रेडियो नेपालमा चाहिँ प्रथम गायिका भनेर थाहा थियो तर एक्ज्याक्टली नाम चाहिँ थाहा थिएन। रविलाई? मलाई चाहिँ केही पनि थाहा थिएन। अब थाहा पायो नि रवि, कस्तो लाग्यो? एकदम खुसी लाग्यो। उहाँ चाहिँ रेडियो नेपालको प्रथम गायिकालाई आज यसरी देख्दा चाहिँ एकदम भित्रदेखि नै खुसी लाग्यो कि यसरी इतिहासमा कुनै पनि सोहरू यसरी जित्यो भने चाहिँ यस्तो इतिहास चाहिँ लेखिँदो रहेछ भन्ने कुराहरू धेरै पछि पनि अझै पनि उहाँको इतिहास देख्ने अवसर पायो। त्यसमा एकदमै ठुलो ठुलो धन्यवाद मान्न चाहन्छु सबैलाई। नेपाल आइडल सिजन 2 को यो मञ्चमा सम्भवतः आज तपाईँहरूको अन्तिम प्रस्तुति हुनेछ। त्यसैले आज यो मञ्चले विशेष केही मागेको छ। आज सङ्गीत कर्मकै कारणले यो स्थान हासिल गर्नुभएका हाम्रा जजहरूले पनि यो मञ्चमा प्रस्तुति दिनुहुनेछ। एकपटक जोरदार ताली हाम्रो जजको लागि। वाह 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 रिमा, यो वास्तवमै गजब कुरा हो। आज उहाँहरूले गीत गाउनुहुनेछ अनि हामी उहाँहरूलाई जज गर्नेछौँ। कस्तो गाउनुहुन्छ त। हामीले जतिसुकै जज गरे पनि उहाँहरूले होन्डा WRV गाडी पाउनु हुँदैन। But they can definitely grace us with your soothing performance. So let's begin. Are you ready? तपाईहरु तयार हुनुहुन्छ? आउँदै हुनुहुन्छ the one and only कालीजी। माया कहिले होला मायासँग माया मिसाउने निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने मै हो पकाउने सधैँ मै हो पकाउने मै हो पकाउने पकाउने रिसाय माया प्रेम कसले बचाउने निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने सेती बगर निर मन परेको मायालुको माया नमारा निर सेती बगर निर हितैको मायालुको माया नमारा निर माया नमारा निर माया नमारा माया नमारा निर माया नमारा मनको भारी बोझ हुँदा मै हुँ बिसाउने निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने मै हो पकाउने सधैँ मै हो पकाउने मै हो पकाउने सधैँ मै हो पकाउने रिसाए के पो होला माया पिरती निर माया पिरती निर माया पिरती निर चकेवाको जोडी जस्तो हाम्रो पिरती निर जैले रिसाउने निर जैले रिसाउने निर कहिले
सँग मुया मिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग मुया मिसाउने माया मिसाउने माया मिसाउने माया मिसाउने माया मिसाउने उनीरहो Thank you so much. धेरै राम्रो गाउनुभयो तपाईँले कालीजी धेरै राम्रो गाउनुभयो यो केपो लगाएर तपाईँले जुन जीको फर्ममा ए बजाउनु भयो त्यो एकदम राम्रो यसलाई सङ्गीतको भाषामा चाहिँ भन्छ यो चिजलाई तपाईँ कायम राख्नुहोस् तपाईँ यो गीतको ओरिजिनल सिङ्गर जतिकै पपुलर हुन सक्नुहुन्छ अनि तपाईँको लागि चाहिँ म एउटा भन्न चाहन्छु यो कालीले हाँसेर मुसुकै देखाए आफ्नो गालाको डिम्पलै खानी खानी खोला बाटेमा भेट होला वाह वाह क्या गाउनुभयो तपाईँले Thank you very much, all. Oh my God, that was wonderful. As a finally, you're back with the guitar, and it's a pleasure watching you and hearing you live. Thank you so much, Kali sir. अब पालो कार सहित अन्य थुप्रै पुरस्कारको दावेदारलाई बोलाउने Alright, जसको सुदूरपश्चिममा झुन्डिएको छ बोर्डै बोर्ड उनीहरू कुनै हुन सक्छन् र सिवाय रवियो संसार मेरो दैव है भनिदेऊ दैव है भनिदेऊ किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ कोसँग जाँदैछु आफैलाई थाहा छैन कोही छैन सामु दैवको खेला जिउने कुनै चाह छैन रित्तिसक्यो क्या नम्मन यो
फुरुकै जाने भो सकिन कान्छीलाई पकाउनै गाह्रो भो कान्छीलाई पकाउनै गाह्रो भो अरे क्यानम क्यानम कति गाँठे माया गर्छु साँच्चै हो तिमीलाई ओ कसी लाउनु कति गाँठे माया गर्छु साँच्चै हो तिमीलाई औठा छापै लगाउला विश्वास छैन भने तिमीलाई भुल भए माफी गर तर नजाऊ पर अरे क्यानम मनायो फुरुकै जाने भो सकिन कान्छीलाई फकाउनै गाह्रो भो कान्छीलाई फकाउनै गाह्रो भो अरे क्यानम क्यानम That's a respect performance, Ravi. Congratulations, Ravi. लास्ट मोमेन्टसम्म पनि नछोड्ने हो रवि आज अब एकदम हामी फिनालेतिर अगाडि बढ्दैछौँ भनेपछि आज त मैले रेस्पेक्ट पाउनै पर्छ भनेर पर्फर्म गरे जस्तो फिल भयो सास राउन्जेल आस हैन त पर्फर्म दिनै पर्यो नि त पर्फर्मेन्स दिनै पर्यो रविलाई सुरुमा हामीले भेट्यौँ त्यस पछाडि पियानो गाला राउन्ड सबै हुँदाहुँदै अहिले यो लेभलमा आइपुगेर रविलाई यही लेभलकै पर्फर्म गर्न सफल भएको छ बधाई छ रवि तपाईँलाई थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच एकदमै राम्रो प्रगति भयो रवि यो तपाईँ मार्कमा पुग्नु भयो थ्याङ्क यू है हामीले खोजेको मार्कमा चाहिँ पुग्नु भयो मजा आयो एकदम छुट्टै गीतलाई यस्तो मजाले जोडेर त्यो दुईटै गीतको त्यो चाहिने राइट एनर्जी थियो दुईटैमा सो कसरी तपाईँले आफ्नो मुडलाई एउटा ठाउँबाट स्विच गरेर दुईटालाई असर नगर्ने गरी पर्फर्म गर्न सक्नुहुन्छ तपाईँको क्यालिबर त अब हामीले देखिसक्यौँ एकदमै अप टु द मार्क भेरी नाइस सो ह्याप्पी फर यु तेरो राउन्डमा हुनुपर्छ होइन तिमीले गीत गाएको थियो नि मायाले बाँध्यो मायाले बाँध्यो भन्ने गीत गाउँदादेखि तिमी नोटिस भएको मेरो लागि चाहिँ नि हामी अब यो ठाउँमा बसेर तिम्रो चारैजनालाई हामी विस मात्र गर्न सक्छौँ है मेरो हाम्रो शुभकामना छ तिमीलाई थ्याङ्क यू सर रवि नेपाल आइडल सिजन 2 को विजेता बनोस् जस्तो तपाईँलाई लाग्छ भने तपाईँले रविलाई भोट गर्नुपर्ने हुनेछ रविको भोटिङ कोड रहेको छ 1010 अब त हामीलाई पनि थाहा छ तपाईँको भोटिङ कोड दर्शकलाई पनि थाहा भइसक्यो होला र पठाउनुहोस् 31009 मा र देश र विदेशमा रहनुभएका सङ्गीत प्रेमीहरूले रेस्पेक्ट एन्ड राइट्सको एप डाउनलोड गरेर पनि रविलाई भोट गर्न सक्नुहुन्छ 1010 इज हिज भोटिङ कोड And thank you very much, Ravi, for your wonderful performance. ओपोजोनमा गएर बस्न सक्नुहुन्छ. What a lovely performance. Well, Ravi को यो प्रस्तुति सँगै अहिले हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो Oppo F9 break. Five-minute charge, 2-hour talk. Oppo F9. Selfie expert and leader presents Nepal Idol Season 2. नेपाल आइडलमा बाँकी रहेका उत्कृष्ट 4 प्रतिस्पर्धीले यस मञ्चमा एकपछि अर्को बेजोड प्रस्तुति दिँदै आफ्नो प्रतिभाको भरपूर उपयोग गरिरहेका छन्. तर हामीलाई त यो हेर्नु छ
नेपाल आइडल सिजन 2 विजेता चुन्नको लागि यहाँले आफ्नो भोटिङ गर्ने अधिकारको कतिको प्रयोग गर्नुहुन्छ भनेर जसलाई भोट गर्नुहुन्छ प्रतिस्पर्धीको क्षमता र मेहनतलाई हेरेर भोट गर्नु हुन हामी अनुरोध गर्छौँ यहाँलाई। र आजको कार्यक्रममा प्रतिस्पर्धी सँगसँगै हाम्रो जजहरूको पनि प्रस्तुति हामी हेरिरहेका छौँ। कालीजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब पालो इन्दिराजीको। आउनुहोस्, आफ्नो कोकिल कण्ठले यो मञ्च पवित्र बनाइदिनुहोस्।
वाह Went awesome. यो तपाईँले जुन गाउनु भयो नि आलाप जुन लिनुभयो वाह क्या आलाप कति राम्रो लिनुभयो आलाप तपाईँले तपाईँको आलापको ज्ञान धेरै राम्रो छ त्यो त सबैलाई थाहा छ तालमा मलाई दुईटा ताल आउँछ ममार ताल र झिमार ताल त्यसको प्रयोग भइदिए अझ राम्रो हुन सक्थ्यो म पनि यही तालमा गाएर फिनालेसम्म जाने हो कि वाह त्यो तिहाई फेरि एकछिन गाउनु यार कस्तो राम्रो लाग्यो शम्भु दाइलाई थ्याङ्क यू भेरी मच दाइ थ्याङ्क यू इन्दिरा हजुर सर यो कुर्सी तिमीले त्यतिकै पाएन कि थ्याङ्क यू सो मच यो ममार ताल र झिमार ताल एकदम इन्ट्रेस्टिङ लाग्यो बुझौँ न यसको बारेमा के ममार ताल र झिमार तालमा म एकदम एक्सपर्ट छु टाइमिङ खुस्क्यो भने गयो मच्छर मार्ने ताल र झिङ्गा मार्ने तालमा एकदम टाइमिङ जरुरी छ हेर्नुहोस् कानमा आयो शिकार हेर्नुहोस् इन्दिराको कोकिल कण्ठबाट हामीले प्रस्तुति हेर्ने मौका पायौँ यो मञ्चलाई इन्दिरा तपाईँले पवित्र बनाइदिनु भयो धन्यवाद त्यसको लागि थ्याङ्क यू दाइ Alright, अब पालो होन्डा WRV का अर्का दावेदार संगीतका कुमाल पोखराका कमाल विक्रम बराल दरना दरना मेरो बेहोशी आज मेरो लागि पर्दा भो मेरो बेहोशी आज मेरो लागि पर्दा भो छोपे पेरा सबै दुख सबै पर्दा भो मेरो बेहोशी आज यो नशा जिंदगी को या हो नशा रक्सी को यो नशा जिंदगी को या हो नशा रक्सी को
के हो यो पीरत हो नया नया प्रेयस हो जथिए स्वप्न सबैती जथिए स्वप्न सबैती पग्लिएर पनि भो के बिहान साझ सबै जिन्दगी पर्दा भो मेरो बेहोसी आज चिठीभित्र राखेर पठाउँदैछु मेरो माया तिमीलाई खोली पढिदेऊ न है अति जति भरेर पानाहरू मायाका कुरा लेखेर मनले जानेको सबै अक्षर अक्षर जोडेर भावनाहरू सबै पोखेर तिमीलाई नै सुम्पिदिए यो मन तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ आँसुले खुसी छिने झै मेरो मुटुलाई तिमीलाई चिन्छ भए जति मेरो माया अलिअलि गर्दा गर्दै तिम्रै हत्केलामा मैले ल्याइराखिदिए सबै तिम्रो हाँसोको दृश्यले मेरो खुसीलाई रूप दिन्छ तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ
That's a respect performance, Vikram. वाह, म एकचोटि फेरि चेक गर्न चाहन्छु. ठिक छ, उसैले गाएको. आसिफ कहाँबाट आउँछ यस्तो यस्तो चिजहरू कि उटपटाङ छ कि जस्तो लाग्यो. यस्तो पर्फेक्ट त कसले गाउन सक्छ? हो एक्ज्याक्टली पर्फेक्ट. जब उता बसेको कलाकारले पर्फेक्ट गाउँछ, यता बसेको कलाकारहरू त उठ्नै पर्यो नि. त्यही भएर हामीले रेस्पेक्ट गऱ्यौँ. यस दुईवटा फरक किसिमले गाउनुभयो तर यस्तो मजाले ब्लेन्ड गर्नुभयो. दोस्रो गीतमा अलिअलि पहिलोको टेक्निकको झल्को भनौँ न अलिकति ब्लेन्ड गरेर त्यो क्रिएटिभिटी चाहिँ यो भेरी क्रिएटिभ विक्रम. जहिले पनि आफ्नो एउटा एक्स्ट्रा एफर्ट हाल्ने कोसिस गर्नुहुन्छ. दुईवटा फरक गीतहरू एक किसिमले ब्लेन्ड भएको थियो. त्यो चाहिँ तपाईँ जस्तो पर्फेक्ट गाउने कलाकारले मात्रै गर्न सक्छ. यस्तो मन पर्यो हामीलाई यो पर्फर्मेन्स. आई थिङ्क तपाईँले धेरै भारीभन्दा भारी भोट चाहिँ पाउनुहुन्छ. सुरुको नानगोपाल दाईको गीत गायो होइन. त्यो गीत चाहिँ नि मैले तिमीलाई योभन्दा बेसी एक्सपेक्ट गरेको. फ्रेङ्कली भन्दाखेरि मैले रेस्पेक्ट दिएको भनेको तिम्रो सेकेन्ड गीतको लागि हो. गाउनेहरू चाहिँ नि दुई तिन किसिमको हुन्छन् है. एउटा गाउन त गाउँछन्, राम्रो गाउँदैन. एउटा राम्रो गाउँछ. तेस्रो चाहिँ नि विक्रम बराल हो. अब फिनाले आइसक्यो होइन. मेरो लागि चाहिँ तिम्रो चारजनामा जसले जिते पनि खास केही फरक पर्दैन लजा, त्यही भनेछु. विक्रम एउटा यस्तो सिङ्गर भनेर तपाईँ प्रेजेन्ट हुनुभयो कि अडिसनमै तपाईँले गोल्डन माइक पाउनुभयो र अहिलेसम्म जहिले पनि तपाईँले गोल्डन लेभलकै पर्फर्मेन्स दिइराख्नु भयो. पहिलोपल्ट सिजन 1मा विक्रम अडिसन दिन आउनुभएको रहेछ. दुईवटा यसबाट सेलेक्ट हुनुभएको रहेछ. एउटा नो मैले भनेको रहेछु र मलाई अहिले आएर चाहिँ त्यो नो पनि मैले ठिकै भनेछु जस्तो लागिरहेछ. तर यो दुईजना नो भन्नेदेखि च्याम्पियनहरू कि दुईजना. विक्रमले राम्रो गाउनुहुन्छ, अफकोर्स गाउनुहुन्छ. विक्रम राम्रो कलाकार हो, अफकोर्स हो. कला गला सबैले पूर्ण हुँदाहुँदै पनि विक्रमलाई भोट कहिलेकाहीँ अलिकति ढिकमिक गरेर आइरहेको हुन्छ. इट्स टाइम, प्लिज डु भोट फर हिम. विक्रमलाई भोट गर्नको लागि हिज भोटिङ कोड इज 03 पनि यस्तो रे कि यस्तो. भेरी नाइस. हातले हुने रहेछ 03 पनि. हजुर सर. विक्रम जस्तो सिङ्गर चाहिँ नि भोटको लागि मैले जन्मेको सिङ्गर होइन जस्तो लाग्छ मलाई. जस्तो जन्मेकै मलाई चाहिँ नि गाउनलाई मात्रै हो जस्तो लाग्छ मलाई. Well, we agree with you, sir. Vikram deserves much more than just vote. भन्नकै लागि नै विक्रमलाई धेरै भोट दिनुपर्छ ताकि विक्रमलाई पनि त्यो आभास होस् कि उहाँ कति राम्रो कलाकार हो भनेर. So 03 is voting code. टाइप गर्नुस् र पठाउनुस् 31009 मा. रेस्पेक्ट एन्ड राइज एप मार्फत पनि भोट पठाउन सक्नुहुन्छ. त्यसैले विक्रमलाई धेरैभन्दा धेरै भोट पठाउनुहोस्. थ्याङ्क यू भेरी मच. विक्रम तपाईँ ओप्पो जोनमा गएर बस्न सक्नुहुन्छ. सुन न आसिफ, I so don't want to get out of this beautiful feeling. So let's take a break. That sounds good. Let's take a Oppo F9 break here. Five-minute charge, 2-hour talk. Oppo F9. Welcome back after that break. You're still watching Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2. Now it's time for another special performance. Ladies and gentlemen, please put your hands together for the most humble human being, the living legend of Nepali music industry, the most celebrated judge of Nepal Idol, New Bajracharya. Sir, एउटा माइक देऊ न मेरो. एकैछिन गीत गाउनु अगाडि एउटा प्रश्न सोध्न चाहन्छु. कतिवटा गीत आजसम्म तपाईँले कम्पोज गर्नुभएको छ? मलाई मैले अहिलेसम्म हजुर हजुर 60-70 वटा जति गरेँ मैले. यो कहाँ ताली 60-70 त हुनै सक्दैन.
यो त तपाईँ झुट बोल्दै हुनुहुन्छ। झुठो कुरा गर्दिन है गर्दिन, नबाचेरै म त मर्दिन मर्दिन मर्दिन। इन्दिरा भन्छ ए आसिफ मलाई किन गिज्याउने, इन्दिरा भन्छ ए आसिफ मलाई किन गिज्याउने, आसिफ भन्छ ए इन्दिरा के मैले हाँस्नै नपाउने, भन्दिन म ख्याल ठट्टा गर्दिन गर्दिन, माया बिना मर्नै म सक्दिन। फेरि पनि म सोध्न चाहन्छु, 60-70 वटा मात्र गीत हो भने तपाईँले? होइन, गीत त धेरै गरे, अब यस्तो जे गरे पनि गीत भइहाल्छ होइन। अलिकति नोटिस भएको गीतहरू मात्रै मैले काउन्ट गर्न थालेको छु आजकल। तर आज एउटा नोटिस नभएको गीत सुनाउँ त सर। यो चाहिँ नि मेरो एकदमै फ्लप भएको गीत भनौँ न। यो हामी म्युजिकमा हामी जज त बस्यौँ, कति नै जान्ने सुन्ने जस्तो भएर पनि होइन, जान्नु सुन्नु भनेको पनि केही पनि होइन जस्तो लाग्छ मलाई। जान्नु भनेको के हो बाबा, बुझ्नु भनेको के, कोहीलाई अरू देख्दैनन् आफू देख्नेले, कोहीलाई अरू देख्दैनन् आफू देख्नेले, चोट जहाँ नै लागोस् आखिर दुख्ने मुटु नै हो, मुटुमै राखौँ हात सबैले, परमेश्वर त्यही हो। यति बुझेमा खुल्छ नि बाबा, स्वर्ग यही अहिले, कोहीलाई अरू देख्दैनन् आफू देख्नेले, भन न भन भन न अरे भन किन अर्काको बिर्थै ज्यान लिने, भन न अरे भन किन अर्काको बिर्थै ज्यान लिने, जुनकी लिए पनि आफ्नै नहुने किन त्यो ज्यान लिने, यस्तो पनि किन गर्दछ बाबा मान्छे भन्नेले, कोहीलाई अरू देख्दैनन् आफू देख्नेले, कोहीलाई
अरू देख्दैनन् आफू देख्नेले बैर भाव खराब हो फाल्छु लडेर बैरीलाई हेर्छु म माया गरेर निर्मल मनमा खुल्छ है निर्मल संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार सबैसँग होस् मेरो माया नै यस्तो ताली नबजाउनुहोस् है आउँछ भने सँगै गाउनुहोस् है त सबैसँग होस् मेरो माया नै यस्तो जो भेटे नि मलाई लागोस् मै जस्तो सबैसँग होस् मेरो माया नै यस्तो जो भेटे नि मलाई लागोस् मै जस्तो मायालुको आँखामा मायै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार Thank you very much, new sir. नेपाल आइडल सिजन 2 मा आसिफ आएदेखि चाहिँ नि यो कहाँबाट कहाँ पुगे जस्तो लागिरहेको छ म सिजन 1 देखि यहाँ छु मेरो तारिफमा 2-4 शब्द खर्चिनु भएको छैन तिम्रो आज तारिफ गर्नुभयो आसिफ I'm proud of you my boy. Thank you very much. रिमा त हाम्रो नेपाल आइडलको चार्म हो रिमा सायद ज्वरो आएको भएर होला आज एकदम हट देखिया छ यो कमेन्टले लास्टै पोल्यो हामीलाई आसिफको जोक्सबाट ब्रेक लिनको लागि हामी चाहिँ पर्फर्मेन्सतर्फ अगाडि बढ्छौँ अब आउँदैछन् झापाली छिटो जो गाउँछन् असाध्यै मिठो सङ्गीतका साधक सुमित पाठक
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता झल्किन्छ ममता मेरो भवगङ्गा जता जता जहाँ छन् बुद्धका आँखा माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमेश स्वर्गादपि गरीयसी जहाँ छन् बुद्धका आँखा अब सबैजना सँगै नाचौँ ल पहिरनमा राम्रो छोरीलाई मजेत्रो र चोली हजुर छोरोलाई च्याट्टै शिरमा टोपी दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादल ताल तालमा ताल मिलाएर नाचे आज आँगनीमा छम्मा छम्मा मै नाचे छम छम तीत साली फनफनी घुमेर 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 मानिसको जोबन पिपालुको पाता जस्तो फिली लिली झरी जाने रहेछ सुन चाँदी भन्दा पनि माया ठुलो रहेछ हो संजोगको कुरा संजोगको कुरा बेला र
मौका पर्दाखेरि माया लाउनु रहेछ कसो गरौँ बरीलाई पात खस्यो पिरका चाहिँ त माया पानीको तिर्का चाहिँ पात खस्यो पिरका चाहिँ त माया पानीको तिर्का चाहिँ पात खस्यो पिरका चाहिँ त माया पानीको तिर्का चाहिँ पात खस्यो पिरका चाहिँ त माया पानीको तिर्का चाहिँ पात खस्यो पिरका चाहिँ त माया पानीको तिर्का चाहिँ पात खस्यो पिरका चाहिँ त माया पानीको तिर्का चाहिँ Thank you so much. Thank you. Thank you. That's a respect performance. Congratulations, Sumit. सुमित अस्मिताको हेर्नै बाँकी छ रवि विक्रम भनौँ नेपाल आइडल सिजन 2 तपाईँहरूको लाइफमा कतिको भाग्यशाली हुन्छ त्यो थाहा छैन तर नेपाल आइडल सिजन 2 को लागि चाहिँ तपाईँहरू एकदमै भाग्यशाली बनेर आउनुभयो थ्याङ्क यू सो मच थ्याङ्क यू सुमित तपाईँ पनि गोल्डन माइकदेखि अहिलेसम्म गोल्डन लेभलकै पर्फर्मेन्स दिइरहनु भएको छ एभ्री टाइम थ्याङ्क यू सो मच मलाई अचम्म तब लाग्छ जब तपाईँहरू यति राम्रोसँग एक अर्काको तारिफ गरिरहनु भएको छ एक अर्कालाई साथ लिएर गाइराख्नु भएको छ एक अर्काको लागि हुटिङ गरिराख्नु भएको छ तपाईँको सपोर्टरहरू चाहिँ किन झगडा गर्नुहुन्छ एक आपसमा तपाईँहरू यसै गरी अगाडि बढिराख्नुहोस् तपाईँहरूको युग सुरु भयो सुमित थ्याङ्क यू सो मच फर यो पर्फर्मेन्सको लागि सुमितले जहाँ छन् बुद्धका आँखाबाट यस्तो सिरियस नोटबाट लगेर हामीलाई छम छम नचाइदियो है त्यो सिङ्गरको पावर हुन्छ नि 2 मिनट अगाडि कस्तो बनाउन सक्छ अगाडि बस्ने अडियन्सलाई र 2 मिनट पछाडि त्यो एनर्जीलाई त्यो कसरी सिफ्ट गर्न सक्छ त्यो पनि यस्तो राम्रो पर्फेक्सनको साथ है आज त म्यासअप थियो सबैजनाको है एकदमै यो कन्सेप्ट पनि मलाई एकदमै मन पर्यो र जसरी तपाईँले यो पोर्ट्रे गर्नुभयो त्यो पनि मलाई एकदमै मन पर्यो आई थिङ्क यो एकछिनको लागि चाहिँ मलाई के फिल भयो भने यो कम्पिटिसन अथवा यो फिनालेको कम्पिटिसन यो पर्फर्मेन्सपछि भोटिङ आउने हो भन्ने चिजलाई नै बिर्साइदिनु भयो आई थिङ्क त्यो आफैमा एउटा अचिभमेन्ट यो लेभलसम्मको उसले गाउनुलाई भनेको यो म्युजिक सिकेर मात्रै आउने चिज चाहिँ हो जस्तो मलाई लाग्दैन यो लेभलमा आएर तिमीले जसरी गाइरहेछौ तिमीले चाहिँ यो म्युजिक चाहिँ नि यो जन्म मात्रै होइन पूर्व जन्ममै सिकेर आएको जस्तो लाग्छ मलाई सुमित पाठकलाई तपाईँले भोट गर्नुपर्ने छ सुमितको भोटिङ कोड रहेको छ 1 to 12 1 to 12 टाइप गरेर पठाउनुहोस् 31009 मा रेस्पेक्ट एन्ड राइजको एप डाउनलोड गरेर सुमितको लागि भोट गर्नु होला थ्याङ्क यू भेरी मच सुमित फर यर वन्डरफुल पर्फर्मेन्स तपाईँ ओपो जोनमा गएर विश्राम लिन सक्नुहुन्छ यहाँ सुरुदेखिको एउटा जिज्ञासा थियो नि त अब हामी फिनालेमा पुगिसक्यो त्यो कुरा खासमा के हो के कहाँ पुग्यो त्यो कुरा कुन कुरा के कुरा कहाँ पुग्यो प्रयास जारी छ कि छोडिदिएको उहाँको मङ्सिर नकटोस् त्यही हो मेरो शुभकामना दाइ आई नो तपाईँ बिहाइन्ड द सिन्स पनि एकदमै धेरै चिन्ता गर्नुहुन्छ मेरो बारेमा तर भगवान्को कृपाले अहिलेसम्म मागेको भन्दा बढी पाएको छु जीवनमा सो त्यो मङ्सिर पनि चाहेको भन्दा एकदमै भव्य हुन्छ होला भन्ने आश गरेको छु तिम्रो मनमा इन्दिरा प्रतिको माया चाहिँ नि म एकदम रेस्पेक्ट गर्छु त्यो माया एक्चुअली सबैको लागि छ इन्दिराको लागि चाहिँ स्पेसली केयर हो त्यो मङ्सिर यो कटे पनि अर्को वर्षको मङ्सिर नगयो भनेपछि छोडिदिएको हो हजुर छोडिदिएको हाँपी दिएँ मैले अचानक ज्वरो आए जस्तो भइरहेको छ मलाई के हो यो यस्तो जोक शी इज माई वाइफ
मेरो जीवन साथी, मेरो अर्धाङ्गिनी र यो जोक गर्न सिकाएको उसले नै हो खासमा। यस्तो यस्तो भन्नु भने सिकाउने नि। कहाँबाट आएको, कस्तो खुट्टा काम्यो भने। तपाईँ आइसक्नु भएको छ यहाँ। इन्दिराको लागि केही भन्न चाहनुहुन्छ तपाईँ? भन्नु नै छ। हजुर भन्नुहोस् न। मन्त्रीजी गर्नु भएन। हजुरले भन्नुभयो भने चाहिँ एकदमै भनेको मान्छु। अब हामी मिलेर खोज्छौँ। Thank you so much. Since she is here, I would like to admire you, Indira. Thank you. Thank you very much for being such a lovely supporter. जुन तरिकाले इन्दिराले support गर्यो on stage, and she called me Dai, and she's my बहिनी. Yeah, of course. Finally the mystery is solved. हामी नेपाल आइडल गर्नु अगाडि नै पनि I always used to call him भाइजान. ठिक छ। She calls me भाइजान. हैन भाउजू आएको बेला यति कुरा जायज हो। She's here. म पनि दुई शब्द उहाँको लागि गाउन चाहन्छु। अनुमति छ? एकदम Thank you very much. तिमी नै हौ मेरो जीवन साथी, लेखिएको त्यो स्वर्गमाथि, छैन अब पर्खाइ कसैको, पूर्णताको आभास भो। राम्रो सरप्राइज मलाई दिनुभएकोमा आज यो मञ्चमा। थ्याङ्क यू भेरी मच। Let's take a short Oppo F9 break here. Five-minute charge, 2-hour talk. Oppo F9. Selfie expert and leader presents Nepal Idol Season 2. आज हामी हाम्रा टप 4 को प्रस्तुतिहरू हेरिरहेका छौं र साथै आज केही विशेष प्रस्तुति पनि भइरहेको छ हाम्रो जजेसको। होप यु आर लाइकिङ दिस शो। बाइ द वे रिमा, तिमीले प्रसाद फिल्म हेर्यौ? हेर्नु पर्ने हेर्नै पाएको छैन भने। त्यसमाथि अझ विक्रमले पनि गीत गाएको थियो फिल्ममा, तर हेर्नु पाएकै छैन मैले, हेर न आसिफ। तर हाम्रो यो 4 जना प्रतिस्पर्धीहरूले चाहिँ हेर्न भ्याइसकेका छन्। एकचोटि हेरौँ न त। सिधै फर्किदियो। हाम्रा प्रतिस्पर्धीहरू चलचित्र हेर्न जान्छन्, त्यसको पनि समाचार भन्छ। स्पेशली विक्रमको लागि चाहिँ हलमा चलचित्रमा आफ्नो आवाज आउँदा त्यो मोमेन्ट एकचोटि एक्सप्लेन गर्न सक्नुहुन्छ त? हाउ वाज इट? अनि जब गीत बज्यो तर्से जस्तो भयो कि म चाहिँ एकदम तर्से जस्तो भयो। अनि सम्पूर्ण हलमा नै त्यो ग्रिटिङ्स आयो, एकदम वाह तालीहरू बज्यो, एकदम खुसी लाग्यो मलाई। अब आउँदै छिन् सबकी प्यारी नेपाल आइडल की एकमात्र प्रतिस्पर्धी नारी अस्मिता अधिकारी।
सधैँभरि नझौ तिमीमा देखि तर्किएर सधैँभरि नझौ तिमीमा देखि तर्किएर तैँले कहे मलाई पनि हेरिदेऊ है फर्किएर तैँले कहे मलाई पनि हेरिदेऊ है फर्किएर सधैँभरि नझौ तिमीमा देखि तर्किएर सधैँभरि नझौ तिमीमा देखि तर्किएर अब फेरि नझौ तिमीमा देखि तर्किएर अब फेरि नझौ तिमीमा देखि तर्किएर कहिले कही मलाई पनि हेरिदेऊ है फर्किएर कहिले कही मलाई पनि हेरिदेऊ है फर्किएर सधैँभरि नझौ तिमीमा देखि तर्किएर सधैँभरि नझौ तिमीमा देखि तर्किएर पहिलो गीत त ओ माई गॉड यस्तो मजाले त्यो एकदमै कवालीको हुन्छ नि फिल आइरहेको थियो
यस्तो मजाले गाउनुभयो जोसमा। दोस्रो पनि मन पर्यो, आज अलिकति तपाईँले त्यो एकदमै जली जस्तो बनाइदिनु भयो, हल्का त्यो मुडलाई नै कि भेरी नाइस। अनि यो पनि इट वाज अ हट पर्फर्मेन्स। अस्मिता दुईवटा गीत, एउटा फरक फरक एराको गीत अनि त्यहाँबाट यसको सिङ्गिङ स्टाइलदेखि लिएर सबै कुरा एकदमै फरक थियो। एउटा कवाली नम्बर, अर्को आइटम नम्बर नै भनौँ न होइन। तर कुन गीतलाई कसरी गाउने भन्ने कुरा एकदम राम्रोसँग न्याय गरेर गाउनुभयो तपाईँले, एकदमै राम्रोसँग न्याय गरेर गाउनुभयो। एकदम मजा आयो पर्फर्मेन्स हेर्दाखेरि। र अझ एक दुईवटा आफ्नो अदा, आफ्नो स्टाइल अनि आफ्नो जेस्चरले यो दुईवटा यो पर्फर्मेन्सलाई एकदम जीवन्त बनायो। एकदम फिनालेकै पर्फर्मेन्स थियो अस्मिता। तपाईँले आफ्नो 100% दिनुभयो। जुन स्टेजमा तपाईँले जे गर्नुपर्ने थियो त्यो काम गरिसक्नुभयो। नेपाल आइडल हुने पावर चाहिँ तिमीमा देखेँ मैले। यदि अस्मिता नेपाल आइडल भयो भने तिमीहरू चिन्ता गर्नु पर्दैन, कोरस सिङ्गर तिमीहरू फिट छ। विक्रम, सुमित, रवि एकदम राम्रो कोरस गायो। झुमी झुमी के लुगा पनि मिलेको ट्याक्क तिनजनाको है, जुत्ता पनि मिलेको। ल हो यो जुत्ता चाहिँ नि एकअर्काको यस्तो लायो भने पनि एउटा एउटा फरक लायो भने के थाहा नहुने जस्तो। तिमीले मैले एक्सपेक्ट गरेँ भन्दा धेरै राम्रो गायो मैले है। कुनै गीतलाई पनि तिमी कहीँ न कहीँ त्यो एउटा उसको टच चाहिँ उसले दिन्छ कि। अस्मिता दिल खुस भयो आज, राम्रो। अस्मिताको गायकीले यदि यहाँहरूको पनि दिल खुस भयो भने भोट फर अस्मिता, टाइप उहाँको भोटिङ कोड विच इज 0202 and send it to 31009 मा। रेस्पेक्ट एन्ड राइज एप मार्फत पनि भोट पठाउन सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच अस्मिता। अब के हुन्छ कालीजी? अब के हुन्छ? अब नुदाई के हुन्छ? अब विक्रम, सुमित, अस्मिता, रवि तिमीहरू चारैजना फिनाले जान्छौ। बधाई छ, बधाई छ। र यही अवसरमा हाम्रा यी होनहारहरूलाई बधाई ज्ञापन गर्न आउँदै हुनुहुन्छ अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापा। जोरदार तालीले स्वागत गरौँ। नमस्ते सर। चेयरम्यान सरको थप अर्को परिचय, उहाँ एक प्रोफेसनल हेलिकप्टर पाइलट पनि हुनुहुन्छ। द्वन्द्वकालमा युद्धग्रस्त क्षेत्रमा उद्धार तथा थप सहयोगका लागि उहाँले जोखिम मोलेर अनेकौं पटक उडान गर्नुभएको छ। वेल, एज अ सिभिलियन नेपाली बीचको त्यो युद्धमा कयौं ठाउँको हृदय विदारक दृश्यहरूसँग आकाश अनि जमिनबाट उहाँ पहिलो पटक साक्षात्कार हुनुभयो। प्लिज एकैछिन यहाँको ध्यान आकर्षण यता गराए। एक दशक लामो युद्धकालमा देशका अनेकौं ठाउँ, दर्जनौं प्रहरी चौकी र सेनाका ब्यारेकहरूमा आक्रमण भए। त्यस लगत्तै उद्धार तथा थप सुरक्षा मद्दत सहित हेलिकप्टर लिएर पुग्नुपर्ने हुन्थ्यो। नसोध यो युगलाई मेरो कथा के हो, सुन्दर शान्त नेपालको कल्पना गरेको छु। माघ समयको आवश्यकता बन्यो प्रबल, नेपाली बीच युद्ध समाप्तिको सपना बोकेको छु। आज म यसैमा होमिएको छु। यस्तै भावना सहित अनेकौं पटक दोहोरो फायरिङका बीच उडान गर्नुपर्ने भयो। परिस्थितिले मलाई ती आलो युद्ध स्थलका साक्षी बनाउँदै लग्यो। बारुदमाथि उडान गराउँदै गयो। जीवनको त्यो कालखण्डका आफ्ना अनेकौं भोगाईलाई चेयरम्यान सरले पुस्तकमा संग्रहित गर्नुभएको छ, जुन छिट्टै सार्वजनिकरण हुने तयारीमा रहेको छ। पुस्तकको नाम हो बारुदमाथि उड्दा।
र औपचारिक विमोचन अघि नै यो भोगाई पढ्ने पहिलो मौका हाम्रा होनहार 4ले पाउँदैछन्। त्यो पनि सरले हस्ताक्षर सहित पुस्तक आफ्नै हातबाट हस्तान्तरण गर्दै हुनुहुन्छ। सरसँग एउटा प्रश्न म राख्न चाहन्छु। यो पुस्तक आउन किन जरुरी थियो? आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, स्वदेशमा अथवा विदेशमा रहनुभएका सम्पूर्णले बुझि नै हाल्नु भएको छ। विगत 1 दशकको लडाइँमा धेरै हामी नेपाली दाजुभाइहरू एक आपसमा लड्यौँ, धेरै गुमायौँ, धेरै छिन्नभिन्न भयौँ, कति त बाध्यताले विदेशमा भासियौँ, कति स्वदेशमा दुःखका साथ जिइरहेका छौँ। यो बडो पीडादायी क्षण। 1 दशक यो जनयुद्ध पक्कै पनि दुःखदायी थियो। त्यो युद्धभूमिमा लडेका र युद्धभूमिबाट बचेका र कतिपय सर्वसाधारण सुरक्षा फौज र विभिन्न दुःखदायी अवस्थामा रहेका मानिसहरूलाई मैले उद्धार गर्ने जमर्को गरेँ। त्यो मेरो लागि मौका पनि थियो। त्यसरी मान्छे जोगाउन पाएकोमा म आफूलाई एक हिसाबले भाग्यमानी ठान्छु। मैले यो किताब बारुदमाथिको उडान, यो स्वदेशमा भएका र विदेशमा भएका सम्पूर्ण नेपाली बुवा आमा, दिदीबहिनी, दाजुभाइ र नेक्स्ट जेनेरेसन छोराछोरी, भाइ बहिनी सबैले चाहिँ नि यो हेर्नुपर्छ, यो पढ्नुपर्छ। के थियो त हामी कहाँ, विगतमा के कस्तो अवस्थाबाट हामी गुज्रिरहेका थियौँ त भनेर यो किताबमा मैले केही मेरो संस्मरणहरूलाई राख्ने जमर्को गरेको छु। नेक्स्ट जेनेरेसनले अब विगतको जस्तो युद्ध यो देशमा पक्कै पनि युक्त हुँदैन र त्यो किसिमको पीडा अबको जेनेरेसनले बोक्नु हुँदैन र बोक्नु पर्दैन भन्ने किसिमको एउटा चाहिँ नि एउटा सन्देश यसले दिन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यही हिसाबले पनि मैले किताब लेख्ने जमर्को गरेँ। यहाँलाई हार्दिक बधाई छ सर्वप्रथम त पुस्तकको लागि। र यो मौका हामी किन खेर जान दिन्थ्यौँ र चेयरम्यान सर हुनुहुन्छ, आज हामी सेल्फी लिन्छौँ उहाँसँग। Oh yes, let's It's do a it. Oppo It's an F9 honor. selfie moment. Please, sir. नेपाल रहे नेपाली रहने हो। नेपाल माता की म भन्छु, तपाईँहरू जय भनिदिनु होला। नेपाल माता की जय। नेपाली जनताको जय। Thank you very much. Thank you so much, sir. Thank you. It's an honor to have you. अरिसन थिएटर गाला हुँदै अब हामी नेपाल आइडल सिजन 2 को करिब अन्त्यतिर आइसकेका छौँ। हाम्रा उत्कृष्ट 4 प्रतिस्पर्धीले आफ्नो बेजोड प्रस्तुति दिइसके। अब पालो यहाँहरूको नेपाल आइडल सिजन 2 को विजेता छान्ने भोटिङ मार्फत। ग्रान्ड फिनाले हुँदैछ पुल्चोक इन्जिनियरिङ कलेज ग्राउन्डमा। हाम्रा यी प्रतिस्पर्धीलाई तपाईँ भोट गर्न सक्नुहुनेछ डिसेम्बर 21 बेलुका 5 बजेसम्म, अर्थात् पौष 6 गतेसम्म। We'll see you very soon. Till then, keep watching AP1 SA. Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia. Bank Pani Sathi Pani. Ramro Pani Hamro Pani. Honda Power of Dream. Connected by Encel. Aja Holi. Sadhai Sangai. Associate sponsors Baltra Home Appliances, City Express Money Transfer, Honda Sambandha 50 वर्षको, Softy Wipes Naturally Soft, Rhino 500D, Study Abroad Partner Education Park, Brighter Tomorrow, Beauty Partner Lotus White Glow Gel Cream
यस्तो देखियोस् हरेकको नजर अडियोस्। हेयर कलर पार्टनर स्ट्रिक्स हेयर कलर। मुभी पार्टनर प्रसाद मङ्सिर 21 गतेदेखि। अनलाइन भोटिङ पार्टनर रेस्पेक्ट एन्ड राइज, नेपाल's first social network platform. Marketed by Welcome Advertising and Marketing Private Limited.